हेलो नमस्ते। अनि हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूलाई आजको क्लासमा एकदमै धेरै स्वागत छ। हामीहरू के पढिरहेछौँ? हाम्रो ग्रेड टूको मा इङ्ग्लिस पढिरहेछौँ। अनि आज हामीले पढ्ने भनेको हाम्रो लेसन 32 रहेको छ है। अब लेसन 32 को शीर्षक के रहेछ त? टकिङ अन द टेलिफोन। टकिङ अन द टेलिफोन भनेको के हो त? टेलिफोन भनेको त अब टेलिफोन भनेको चाहिँ कम्युनिकेसनको एउटा होइन टेक्नोलोजी, अब कम्युनिकेसन गराउने एउटा टेक्नोलोजी भयो है। कम्युनिकेसन भने के हो भन्दाखेरि अब सबै कुराहरू चाहिँ हामीले अघिल्लो लेसनमा चाहिँ पढिसकेका छौँ है। अब जान्नुहुन भनेदेखि चाहिँ अथवा थोरै कन्फ्युजन छ भनेदेखि चाहिँ हजुरले अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ है। अब टकिङ अन द टेलिफोन भनेको के हो त? टेलिफोनमा कुरा गर्ने, जस्तै यहाँ चित्रमा पनि एकजना दिदीले होइन कल गरिराख्नु भएको छ अथवा टेलिफोनमा कुराकानी गरिराख्नु भएको छ है। अब चाहिँ हाम्रो लेसनभित्र है। सो दिस इज आवर लेसन 32 है। अनि हाम्रो लेसन 32 को जुन शीर्षक के रहेको छ त? टकिङ अन द टेलिफोन, टेलिफोनमा कुरा गर्ने है। अब यहाँ चित्रमा हामीले देख्न सक्छौँ यहाँ दुईजना चाहिँ कुराकानी गर्दै हुनुहुन्छ है। एकजनाले चाहिँ टेलिफोन युज गर्नुभएको छ भनेदेखि अर्कोले चाहिँ के गर्नुभएको छ? स्मार्टफोन युज गरिराख्नु भएको छ अथवा मोबाइल फोन युज गरिराख्नु भएको छ। तर दुइटै युज गरेर चाहिँ एउटै काम गर्नुभएको छ है, कुरा गरिराख्नु भएको छ। नाउ टक टु यर फ्रेन्ड्स अबाउट दिस क्वेसन्स। अब हजुरहरू चाहिँ आफ्नो साथीहरूसँग यी क्वेसनहरूको बारेमा कुरा गर्नुहोस् भनेको छ है। अब क्वेसनहरू चाहिँ के रहेछन्? ए नम्बरमा छ, डु यु ह्याभ अ टेलिफोन एट होम? के तपाईँको घरमा टेलिफोन रहेको छ त भन्न तपाईँले आफ्नो साथीलाई सोध्नुहोस्। हु डु यु कल इन द टेलिफोन है। अब टेलिफोन छ भनेदेखि हजुरले त्यो टेलिफोनमा कसलाई फोन गर्नुहुन्छ त अथवा कोसँग हजुरले कुराकानी गर्नुहुन्छ? हु कल्स यु द मोस्ट? अनि तपाईँलाई सबैभन्दा बढी सबैभन्दा धेरै समय कल गर्ने चाहिँ कसले है, कसले गर्नुहुन्छ त? हु कल्ड यु लास्ट टाइम? अनि लास्ट टाइम भनेको चाहिँ अब भर्खर गएको समयमा होइन, हजुरलाई कसले फोन गरेको थियो त? अनि वाट डिड यु टक अबाउट? अनि तपाईँले चाहिँ के कुराहरू गर्नुभएको थियो फोनमा भनेर चाहिँ यति कुराहरू चाहिँ हजुरले आफ्नो साथीहरूसँग चाहिँ डिस्कस गर्नुहोस् है। अब इफ हजुरको घरमा टेलिफोन छ भनेदेखि चाहिँ अब यहाँ थोरै कुरा लेखेको छ त्यो पनि पढौँ। दिस डे इज वी युज टेलिफोन टु टक टु अदर्स। अब अहिलेको समयमा हामीले टेलिफोन के को लागि युज गर्छौँ होइन, के को लागि प्रयोग गर्छौँ भन्दाखेरि अरू मान्छेहरूसँग कुराकानी गर्नको लागि प्रयोग गर्छौँ। यु क्यान कल युर फ्रेन्ड अन द टेलिफोन। अब हजुरले चाहिँ त्यो टेलिफोनमा आफ्नो साथीहरूलाई फोन गर्न सक्नुहुन्छ। यु क्यान अल्सो कल द पुलिस अन द टेलिफोन। अनि त्यही टेलिफोन युज गरेर चाहिँ हजुरले पुलिसलाई पनि फोन गर्न सक्नुहुन्छ। यु क्यान टक टु अन द टेलिफोन अर अन द मोबाइल। अनि हजुर चाहिँ अब टेलिफोनमा कुराकानी गर्न पनि सक्नुहुन्छ, मोबाइलमा कुराकानी पनि गर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ भनेको छ। अब यहाँबाट हामीलाई के थाहा भयो त? टेलिफोनले चाहिँ के काम गर्दो रहेछ, टेलिफोनमा कसलाई फोन गर्न मिल्दो रहेछ है। अब टेलिफोनमा मात्रै हो कि कुराकानी गर्न मिल्ने, मोबाइलमा पनि हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्यौँ है। अब चाहिँ हामीहरू तलनिर अब यहाँ हामीलाई लिसन एन्ड एक्ट भनेको छ। लिसन भनेको त सुन्नुहोस् भनेको है, अनि एक्ट भनेको चाहिँ ठ्याक्क त्यहाँ अब जसरी गरेको छ होइन, उनीहरू जसरी कुराकानी गरिरहेको छन् हजुरले पनि त्यसै तरिकाले चाहिँ कुराकानी गर्न ट्राई गर्नुहोस् भनेर चाहिँ एक्ट गर्न चाहिँ भनेको छ। अब यहाँ एउटा कन्भर्सेसन अथवा डायलगहरू दिएको छ है दुईजना साथीको बिचमा। पढौँ है, के रहेछ दुईजना साथीको नाम चाहिँ के रहेछ? अब गर्लको नाम चाहिँ के रहेछ? रमा रहेछ है। अनि बोयको नाम चाहिँ के रहेछ? अली रहेछ। अब उनीहरू चाहिँ दुईजना मोबाइल फोनमा अथवा स्मार्टफोनमा चाहिँ कल गरिरहेको छन्। के कुराहरू गर्दैछन् फोनमा भनेर चाहिँ पढौँ है त। रमा: हेलो अली। हाई, क्यान आई स्पिक टु रमा प्लिज? हाई, म के रमासँग बोल्न सक्छु त? रमा स्पिकिङ, म नै रमा हो। अनि अलीले: दिस इज अली, मेरो नाम अली हो। रमा: हाई अली, वाट्स अप? हाई अली, कस्तो छ तिमीलाई भन्. फेरि रमाले अलीले सोधेन है। अनि बिना इज सिक, अलीले चाहिँ बिना इज सिक, बिनालाई सन्चो छैन, बिना बिना मिसिन भनेको छन् है। रमा: द्याट्स टु ब्याड, एकदमै नराम्रो कुरा भइगयो नि त होइन, साथी बिरामी हुनु, बिना भनेको चाहिँ साथी हुन सक्छन् है। अब साथी बिरामी हुँदा त एकदमै नराम्रो फिल हुन्छ नि त, नराम्रो अनुभव हुन्छ। अलि: हाउ आर गोइङ टु सी हर? के हामी बिनालाई हेर्न जान सक्छौँ त भनेर चाहिँ फेरि अलि र रमालाई सोधेँ है। अनि रमाले भन्दैछ नि: द्याट्स अ गुड आइडिया, त्यो एकदमै एकदमै राम्रो आइडिया हो है त। वाट्स टाइम सेल वी मिट? अब हामी कति बजे चाहिँ हामीहरू भेट्न सक्छौँ त? रमाको होइन समय चाहिँ सोधेको छन् अलिले बिनालाई भेट्न जानको लागि। लेट्स मिट एट अबाउट 1 o'clock, 1 बजेतिर भेटौँ न त भनेर फेरि रमाले अलिलाई भनिन् है। अनि अलिले ओके सी यु देन, हुन्छ
त्यो बेला भेटौँला भनेर चाहिँ अलीले चाहिँ होइन रमालाई भने, अब यहाँ हामीले के देख्न सक्छौँ, दुईजना साथीको बिचमा चाहिँ कुरा भइरहेको छ, तर दुईजना साथी बिच अर्को साथीको कुरा भइरहेको छ जुन चाहिँ बिरामी छन् होइन, त्यसपछि अर्को साथीलाई भेट्न जाने कुरा पनि भइरहेछ। अब उनीहरू चाहिँ ठ्याक्कै 1 बजी चाहिँ भेट्ने कुराकानी गरेका छन्, त्यसपछि उनीहरूले बाई बाई भनेका छन्। यो चाहिँ टेलिफोनमा भएको कुराकानी है त। अब यो पढिसकेपछि अब हामीलाई तल चाहिँ के भनेको छ, एउटा पजल दिएको छ, त्यसलाई चाहिँ सल्भ गर्नुहोस् भनेको छ। यहाँ बक्सहरू दिएको छ, अनि अप र डाउन गर्ने चाहिँ हामीले दुई तरिकाले चाहिँ भर्नुपर्ने हुन्छ है। अब डाउनमा के भर्ने भन्दाखेरि, अब फर्स्टमा चाहिँ यहाँ एउटा कम्प्युटर देखाएको छ है, 1 चाहिँ हामीले यहाँ कम्प्युटर भनेर लेख्न सक्छौँ है, COMPUTER। त्यसपछि 2 चाहिँ, 2 चाहिँ ल्यापटप देखेको छौँ है, LAPTOP ल्यापटप भयो है। अनि 3 के देखेको छौँ त, 3 हामीले टेलिफोन देखेको छौँ, TELEPHONE टेलिफोन देखेका छौँ है। अनि एक्रोस भनेको चाहिँ यतानिर है, होरिजेन्टल्ली। अब एक्रोसमा चाहिँ के छ त, 4 नम्बरमा भन्दाखेरि टेलिभिजन छ। अब 4 नम्बरमा TELEVISION टेलिभिजन भयो। अनि 5 नम्बरमा रहेको छ मोबाइल है, MOBILE। र अब मैले चाहिँ के हुन्छ भनेर सबै कुरा चाहिँ भनिदिएँ है। अब हजुरले चाहिँ आफ्नो बुकमा चाहिँ लेख्नु होला है त। फर्स्टको के हो त, फर्स्टको चाहिँ कम्प्युटर हो, सेकेन्डको चाहिँ ल्यापटप हो, थर्डको चाहिँ टेलिफोन हो है, अनि फोर्थको चाहिँ के हो त, फोर्थको टेलिभिजन हो, अनि 5 चाहिँ के हो त, एउटा मोबाइल फोन अथवा मोबाइल नै हो है। अब कसरी लेख्ने भन्ने कुरा पनि बुझ्नुभयो है। डाउन भनेको चाहिँ यहाँ तल लेख्ने, एक्रोस भनेको चाहिँ यता यसरी लेख्ने। अब डाउनमा फर्स्टमा 1 नम्बरमा कम्प्युटर, 2 नम्बरमा ल्यापटप, 3 नम्बरमा टेलिफोन, 4 नम्बरमा टेलिभिजन, अनि हाम्रो 5 नम्बरमा होइन फाइनली चाहिँ के हो त, मोबाइल। यसरी चाहिँ हजुरले लेख्न सक्नुहुन्छ है त। अब आज हामीहरू यहाँ तल रिड एन्ड आन्सर भनेको छ है, पहिला चाहिँ पढ्नुहोस्, पढिसकेपछि यसैको बारेमा तलनिर हजुरलाई क्वेसनहरू दिएको हुन्छ, त्यो क्वेसनहरूको उत्तर पनि लेख्नुहोस् भनेको छ है। अब पहिला पढौँ के रहेछ, पहिला त हामीले चित्र पनि हेरौँ है। अब चित्रमा के देखेको छौँ त, थुप्रै मान्छेहरू चाहिँ होइन, 4 मान्छेहरू छन्, सबैको हातमा चाहिँ ब्यागहरू छन्, सबै मान्छेले चाहिँ पसल गएर मार्केट गएर चाहिँ केही सामानहरू किनेर ल्याएको जस्तो हामीले यहाँ चित्रमा देख्न सक्छौँ है। अनि हाम्रो यसको शीर्षक पनि सपिङ भनेर चाहिँ रहेको छ। सपिङ भने के हो त, किनमेल गर्ने है। गुलाब, लिना, डम्बर एन्ड जीवा वेन्ट सपिङ लास्ट स्याटरडे। गुलाब अनि लिना अनि डम्बर अनि जीवा 4 भएर चाहिँ, 4 मिलेर चाहिँ होइन, गएको स्याटरडे चाहिँ सपिङ गर्न गएको रहेछन् है। दे वेन्ट टु अ सपिङ सेन्टर इन अ टाउन। अनि उनीहरू चाहिँ सपिङ गर्न अथवा भनौँ किनमेल गर्न कहाँ गएका रहेछन् भन्दाखेरि, सहरको एउटा सपिङ सेन्टरमा होइन। सपिङ सेन्टर भनेको चाहिँ ठ्याक्क सेन्टर भनेको चाहिँ बिचमा होइन, जहाँ चाहिँ थुप्रै पसलहरू रहेका छन् है, त्यो सपिङ सेन्टरमा चाहिँ उनीहरू सामग्रीहरू किन्न गएको रहेछन्। दे वेन्ट टु द टाउन बाई बस। अनि उनीहरू चाहिँ सहर कसरी गएको रहेछन्, केमा गएको रहेछन् भन्दाखेरि बसमा चढेर गएको रहेछन्। दे बट मेनी थिङ्स। उनीहरूले थुप्रै सामग्रीहरू किने। दे लाइक सपिङ भेरी मच। अनि उनीहरूलाई सपिङ गर्नु साह्रै मनपर्छ। अब भाइ बहिनीहरूलाई पनि साह्रै मनपर्छ है, किनभने अब सपिङ गरे नयाँ नयाँ सामग्रीहरू किन्नलाई त कसलाई मन पर्दैन होइन। वाइल दे वर रिटर्निङ होम, मम्मी कल्ड अन गुलाब्स मोबाइल फोन। अनि घर फर्किने बेलामा चाहिँ मम्मीले गुलाबको मोबाइल फोनमा फोन गर्नुभयो। सी आस्क्ड हिम व्हाट डिड यू बाई। अनि फोन गरेर सोध्नुभयो के सामग्रीहरू किन्यौ त भनेर चाहिँ मम्मीले होइन घर फर्किने बेलामा गुलाबलाई फोन गरेर सोध्नुभयो। अनि गुलाबले चाहिँ के उत्तर दिए त, गुलाब सेड आई बट टु काउ बाई ह्याट्स अ ह्याड अ हेडफोन एन्ड सम बलुन्स। मैले चाहिँ 2 ह्याटहरू किने है, अनि एउटा हेडफोन किने, अनि केही बलुन्सहरू पनि किने। लुना बट अ कप एन्ड अ टेडी बियर। अनि लुनाले चाहिँ एउटा कप किनेन् अनि टेडी बियर किनेन् होइन। त्यसपछि जीवाले चाहिँ के किनिन् त, जीवा बट अ पेयर अफ सुज एन्ड अ डल। जीवाले चाहिँ एक जोड जुत्ता अनि डल किनेन्। दे अल्सो बट सम फ्रुट्स एन्ड भेजिटेबल्स। प्लस उनीहरूले चाहिँ अरू सामग्रीहरू के किने रहेछन् भन्दाखेरि, फ्रुट्स भनेको फलफुल भयो, अनि भेजिटेबल्स भनेको चाहिँ के भयो त, तरकारी भयो है, फलफुल अनि तरकारी पनि किनेको रहेछन्। अब यहाँबाट हामीले के कुराहरू थाहा पायौँ त, 4 साथी मिलेर चाहिँ सपिङ गएको रहेछन् है। अनि सपिङबाट उनीहरूले, अब सपिङ जाँदा चाहिँ उनीहरू टाउनमा गएको रहेछन्, सहरमा सपिङ सेन्टरमा, अनि बसमा चढेर गएको रहेछन्। त्यहाँबाट उनीहरूले थुप्रै सामग्रीहरू किने,
अनि घर फर्काउने बेलामा गुलाबलाई गुलाबको मामुले कल गरेर चाहिँ के सामग्रीहरू किन्यौ त भनेर सोध्नुभयो। अनि गुलाबले आफूले चाहिँ दुईवटा काउको ह्याट किनेको, एउटा हेडफोन किनेको, अनि केही बलुन्सहरू किनेको, अनि लुनाले चाहिँ एउटा कप र टेडी बियर किनेको, अनि जिब्राले चाहिँ एक जोड जुत्ता अनि डल किनेको कुराहरू चाहिँ बताए। यहाँबाट हामीले यही बुझ्यौँ है। प्लस उनीहरूले चाहिँ के सामग्री किने रहेछन् भन्दाखेरि केही फ्रुट्सहरू पनि किनेको रहेछन्, त्यसपछि भेजिटेबल्सहरू पनि किनेको रहेछन्। फ्रुट्स भनेको के हो? फलफुल भयो। अनि भेजिटेबल्स भनेको के हो त? भेजिटेबल्स भनेको चाहिँ तरकारी भयो है। अब यो पढ्यौँ हामीहरूले, अब हामीलाई तल सर्ट एन्सर्सहरू लेख्नु भनेको छ है। पहिला चाहिँ हामीले क्वेसनहरू पढौँ होइन, यहाँको एन्सर चाहिँ ठ्याक्क माथिनिर सबै भेटिन्छ, सजिलो छ है। लास्टमा हामीले यसको एन्सर पनि हेर्छौँ है। एमा रहेको छ, वेट इज द चिल्ड्रेन गो लास्ट स्याटरडे, अब गएको शनिबार चाहिँ चिल्ड्रेनहरू कहाँ गएका थिए भनेर पहिलो एन्सर पहिलो क्वेसन रहेको छ। अनि नेक्स्ट क्वेसन रहेको छ, हाउ डिड दे गो टु द टाउन, अनि उनीहरू टाउनमा कसरी गए त होइन, के भेहिकल युज गरेर गए, हिँडेर गए कि गाडीमा गए भनेको है। त्यसपछि सीमा छ, हु कल्ड गुलाब अन द मोबाइल फोन, गुलाबलाई होइन मोबाइल फोनमा कसले फोन गर्नुभयो भन्ने नेक्स्ट क्वेसन रहेको छ। अनि हाम्रो डी नम्बरको क्वेसन रहेको छ, वाट डिड गुलाब बाई, गुलाबले के किने। अनि ई नम्बरको क्वेसन रहेको छ, हु बॉट अ पेयर अफ सुज, एक जोड जुत्ता चाहिँ कसले किन्यो भनेर चाहिँ हाम्रो यति पाँचवटा क्वेसनहरू चाहिँ रहेको छ। एकदमै सजिलो क्वेसन रहेको छ है। अब हजुरले मजाले गर्न सक्नुहुन्छ माथि हेरेर, त्यही पनि हामी चेक गरौँ है त एन्सर। ल हेर्नुहोस् है त, हामी एन्सर चेक गरौँ। पहिलो क्वेसन रहेको थियो, वेयर देयर द चिल्ड्रेन गो लास्ट स्याटरडे, गएको शनिबार चिल्ड्रेनहरू भाइ बहिनीहरू चाहिँ कहाँ गएका थिए भनेर क्वेसन रहेको छ। अनि एन्सर हुन्छ, द चिल्ड्रेन वेन्ट फर सपिङ लास्ट स्याटरडे, चिल्ड्रेनहरू चाहिँ सपिङ गर्नको लागि गएका थिए होइन, गएको शनिबार भनेर चाहिँ हामीले एन्सर लेख्न सक्छौँ है त। अनि बी नम्बरको क्वेसन रहेको छ, हाउ डिड दे गो टु द टाउन, उनीहरू टाउनमा कसरी गए, सहरमा कसरी गए भन्दाखेरि दे वेन्ट टु द टाउन बाई बस, उनीहरू चाहिँ बसमा चढेर सहर गए भनेर चाहिँ एन्सर लेख्न सक्छौँ है। अनि हाम्रो सीमा रहेको छ, हु कल्ड गुलाब अन द मोबाइल फोन, गुलाबलाई चाहिँ मोबाइल फोनमा कसले फोन गर्यो भन्ने कुरा रहेको छ है, क्वेसन रहेको छ। एन्सर चाहिँ के हुन्छ, मम्मी कल्ड गुलाब अन द मोबाइल फोन, मम्मीले चाहिँ होइन गुलाबलाई मोबाइल फोनमा कल गर्नुभएको थियो भनेर चाहिँ यसको एन्सर हुन्छ है। अनि अर्को क्वेसन सरी है, डी नम्बरमा जाऊँ अब हामी, वाट डिड गुलाब बाई, अनि गुलाबले चाहिँ के किन्यो त, गुलाब बट टु कभर ह्याट्स अ हेडफोन एन्ड सम बलुन्स, गुलाबले चाहिँ दुईवटा काउ ह्याट्सहरू किन्यो है, एउटा हेडफोन किन्यो, अनि त्यसपछि केही बेलुन्सहरू पनि किन्यो है। अनि फाइनल हाम्रो क्वेसन रहेको छ, हुबाट पेयर अफ सुज, एक जोड जुत्ता चाहिँ कसले किन्यो, जिवाबाट पेयर अफ सुज, अनि जिवाले चाहिँ हो है एक जोड जुत्ता किनेको। हाम्रो पाँचवटा क्वेसनहरू रहेको थियो, यसको एन्सर चाहिँ हेर्नुभयो है त। मलाई लाग्छ यो क्वेसनहरूको एन्सर हजुरले आफै मजाले गर्न सक्नुहुन्छ, किनभने यो सबै एन्सर्सहरू चाहिँ माथि त्यो प्याराग्राफमा भेटिन्छ है। यदि क्वेसनहरू चाहिँ हामीले छलफल गऱ्यौँ, अब हामीले यहाँ तल दिएको छ, फिल इन द ब्ल्याङ्क्स विथ एन्ड अर बट, अब हजुरले यहाँ ब्ल्याङ्क्सहरू दिएको छ, खाली ठाउँ दिएको छ, त्यो खाली ठाउँ चाहिँ एन्ड अथवा बट युज गरेर चाहिँ भर्नुहोस् भनेको छ। एन्ड भनेको के हो त, एन्ड भनेको चाहिँ र हो है, अनि बट भनेको चाहिँ तर त्र हो है। अब नेपाली त हजुरले आउँछ होला है, र र त्र भनेको के हो भन्ने कुरा चाहिँ, र भनेको चाहिँ यो र त्यो दुवै भन्ने कुरा चाहिँ बुझिन्छ भने, बट भनेको चाहिँ यो तर त्यो होइन भन्ने कुरा पनि बुझिन्छ है। अब ए छ, एमा छ, डम्बर डट लुना वेन्ट सपिङ, डम्बर अनि लुना सपिङ गयो भनेर भन्छौँ नि त, सो यसमा चाहिँ के लाग्छ त, एन्ड लाग्छ, डम्बर र लुना सपिङको लागि गए, डम्बर बट अ हेडफोन डट लुना डिडन्ट, है डम्बरले चाहिँ हेडफोन किन्यो रे, लुनाले चाहिँ किनेनन् रे। अब यसमा चाहिँ हामीले के लेख्न सक्छौँ, बट भनेर चाहिँ लेख्न सक्छौँ, किनभने एउटाले चाहिँ गर्नु अर्कोले चाहिँ नगर्नु भन्दा चाहिँ हामीले बट युज गर्न सक्छौँ कि त्यति बेला, डम्बर बट हेडफोन बट लुना डिन्ट। अनि सीमा छ, आई लभ टु वाच टिभी डट माई ब्रदर लिसन्स टु द रेडियो, मलाई चाहिँ टिभी हेर्नको लागि एकदमै मनपर्छ, तर मेरो ब्रदरले चाहिँ रेडियो मन पराउँछ है सुन्नुको लागि भनेको छ। त्यही भएर यहाँ पनि हामीले बट लेख्न सक्छौँ है। त्यसपछि डीमा छ, अ मोबाइल इज स्मल डट अ कम्प्युटर इज बिग, मोबाइल सानो हुन्छ कम्प्युटर ठुलो हुन्छ भन्दाखेरि दुवा त मिलेन नि त, यसमा चाहिँ एन्ड पनि लेख्न सक्छौँ, तर हामीले यहाँ बट नै लेखौँ है त, अ मोबाइल इज स्मल बट अ कम्प्युटर इज बिग, यो चारवटा क्वेसन हामीले यसरी गर्न सक्छौँ। अब पहिलोमा एन्सर के हुन्छ त, डम्बर एन्ड लुना वेन्ट फर सपिङ है, वेन्ट सपिङ, डम्बर बट अ हेडफोन बट लुना डिन्ट,
आई लभ टु वाच टिभी बट माई ब्रदर डि बट माई ब्रदर लिसन्स टु द रेडियो. अनि डीमा रहेको छ मोबाइल इज स्मल बट अ कम्प्युटर इज बिग. अब यहाँ पनि हामीले एन्सर देख्न सक्छौँ है. सुरुको एन्सर चाहिँ एन्ड हुन्छ अनि नेक्स्टको चाहिँ बट हुन्छ है. त्यसपछि हाम्रो सीको पनि बट हुन्छ अनि डीको पनि बट हुन्छ. डम्बर एन्ड लुना वेन्ट सपिङ. डम्बर बट हेडफोन बट लुना डिन्ट. आई लभ टु वाच टिभी बट माई ब्रदर लिसन्स टु द रेडियो. अनि डीमा छ अ मोबाइल इज स्मल बट अ कम्प्युटर इज बिग. अब यो क्वेसनहरू पनि छलफल गरिसकेपछि हामीहरू चाहिँ हाम्रो तल क्वेसनमा है यहाँ के भनेको छ. डु यु युज अ मोबाइल फोन एरेन्ज द वर्ड्स टु मेक करेक्ट सेन्टेन्सेस. के तपाईँले मोबाइल फोन युज गर्नुहुन्छ त? अब यहाँ चाहिँ हजुरलाई थुप्रै वर्ड्सहरू शब्दहरू दिएको छ होइन, तर शब्दहरू मिलाएर राखिएको छैन कि. अब त्यो शब्दहरूलाई चाहिँ एकदमै मिलाएर राखेर चाहिँ राम्रो वाक्य बनाउनुहोस् अथवा सेन्टेन्स बनाउनुहोस् भनेको छ. एरेन्ज द वर्ड्स टु मेक द करेक्ट सेन्टेन्सेस है. अब मोबाइल फोन त युज मजाले गर्नुहुन्छ होला किनभने भर्खरको क्लास पनि हजुरले मोबाइल फोन अथवा ल्यापटपमा लिन सक्नुहुन्छ है. अब यहाँको क्वेसनहरू दिएको छ, यहाँ चाहिँ वर्ड्सहरू अथवा शब्दहरू दिएको छ तर मिलाएर राखेको छैन कि हामीलाई मिलाउनु भनेको छ. अब एमा छ मोबाइल फोन वी टु कम्युनिकेट युज है. अब यसलाई हामीले कसरी मिलाउन सक्छौँ भन्दाखेरि सुरुमा त हामीले वी सब्जेक्ट लेख्नुपर्छ है. वी अनि युज हुन्छ त्यसपछि वी युज मोबाइल फोन टु कम्युनिकेट है. अब यसको एन्सर चाहिँ हामीले त्यसरी लेख्न सक्छौँ, हामीले कम्युनिकेसनको लागि मोबाइल फोनलाई युज गर्छौँ भन्ने हुन्छ नि त. अनि बीमा छ भिडियो गेम्स प्ले वी मोबाइल फोन अन. अब यसको एन्सर चाहिँ वी प्ले भिडियो गेम्स अन मोबाइल फोन है, हामीले मोबाइल फोनमा भिडियो गेम्सहरू खेल्छौँ. अनि सीमा छ एभ्री डे मोबाइल फोन युज वी. यसको पनि हामीले के लिन सक्छौँ, वी युज मोबाइल फोन एभ्री डे. यसबाट हामीले यसलाई लास्टबाट पढ्दा नै हुन्छ है, वी युज मोबाइल फोन एभ्री डे. हामीले दैनिक रूपमा चाहिँ मोबाइल फोन प्रयोग गर्छौँ. अनि डीमा छ क्यान यु टक द अन मोबाइल फोन. अब यसको एन्सर चाहिँ सुरुको तिनवटा त मिलेको छ है, क्यान यु टक है, तर यताको चाहिँ मिलेको छैन कि. अब अन भनेको चाहिँ यहाँ ठ्याक्क दको ठाउँमा हुन्छ कि, यहाँ दको ठाउँमा चाहिँ अन हुन्छ, त्यसपछि अनको ठाउँमा चाहिँ द हुन्छ. सो यसको एन्सर के हुन्छ, क्यान यु टक अन दि मोबाइल फोन. अनि लास्टमा क्वेसन मार्क पनि हुन्छ है. अब यसको एन्सर हेरौँ, यसमा चाहिँ यो नै हुन्छ है, वी युज मोबाइल फोन टु कम्युनिकेट. अब मोबाइल फोन वी टु कम्युनिकेट युज छ नि त. सुरुमा सब्जेक्ट लेख्नु पऱ्यो, वी लेख्नु पऱ्यो है. त्यसपछि यहाँ पढ्छ है वी युज, त्यसपछि मोबाइल फोन यो नाउन भयो. मोबाइल फोन भनेको चाहिँ त्यसपछि टु कम्युनिकेट के को लागि युज गर्छौँ त भन्दाखेरि अब कम्युनिकेसनको लागि युज गर्छौँ. सो वी युज मोबाइल फोन टु कम्युनिकेट हुन्छ है यसको एन्सर. अनि बी नम्बरमा छ भिडियो गेम्स प्ले वी मोबाइल फोन अन. वी प्ले भिडियो गेम्स अन मोबाइल फोन, हामीले मोबाइल फोनमा भिडियो गेम्सहरू पनि खेल्छौँ. अनि सीमा छ एभ्री डे मोबाइल फोन युज वी. हामीलाई हामीले लास्टबाट पढ्ने भनेको थियौँ. सो वी युज मोबाइल फोन एभ्री डे, वी युज मोबाइल फोन एभ्री डे. त्यसपछि डी नम्बरमा रहेको छ क्यान यु टक द अन मोबाइल फोन रहेको छ है. अब यसको एन्सर के हुन्छ, क्यान यु टक अन दि मोबाइल फोन भनेर चाहिँ हामीले यसको एन्सर लिन सक्छौँ है. अब हाम्रो यो नै छ, यो कुराहरू डिस्कस गरिसकेपछि हामीले हाम्रो यो लेसन 32 सघाउँछौँ. अब यो पढ्दाखेरि हजुरलाई कुनै पनि ठाउँमा कन्फ्युजन भएको छ, केही बुझ्नु भएको छैन है भने चाहिँ हजुरले के गर्नु होला त, हजुरले कमेन्ट गर्नु होला, हजुरले के बुझ्नु भएन, कसको एन्सर थाहा भएन है, अनि त्यहाँ मैले के भन्दाखेरि गल्ती गरेको छु कि, मलाई सच्याउनु होला है त. सो यहाँसम्म भिडियो हेर्नुभयो है. तर पहिला चाहिँ हामीले यहाँ आज के पढ्यौँ भन्ने कुरा चाहिँ छलफल गरौँ है त. आज हामीले लेसन 32 पढ्यौँ, टकिङ अन द टेलिफोन, टेलिफोनमा कुरा गर्ने. अनि यहाँ चाहिँ चित्रको बारेमा छलफल गऱ्यौँ, दुईजना चाहिँ फोनमा कुराकानी गर्दै हुनुहुन्छ. अनि यहाँ तलको क्वेसनहरू चाहिँ हजुरले आफ्नो साथीसँग कुरा गर्नुहोस् भनेको थियो. त्यसपछि यहाँ टेलिफोनको युजहरूको बारेमा थाहा पायौँ. त्यसपछि यहाँ अब टेलिफोनमा साथीहरू कुराकानी गरेको कुराहरू पनि पढ्यौँ है. एकजना साथीले अर्को साथीलाई कल गरेर अर्को साथी चाहिँ बिरामी रहेछ, त्यसलाई चाहिँ भेट्न जाऊ भनेर चाहिँ यहाँ कुराकानी गरेका थिए यिनीहरूले चाहिँ. त्यसपछि एउटा पजल थियो, त्यसलाई पनि सल्भ गर्ने ट्राई गऱ्यौँ. अनि तलनिर चाहिँ सपिङ भन्ने एउटा हामीलाई टपिक दिएको छ, शीर्षक दिएको छ. त्यहाँ चाहिँ चारजना साथीहरू चाहिँ सपिङ गएको अनि सपिङबाट सामग्रीहरू के किनेको भन्ने कुराहरू सबै कुरा पढ्यौँ है. त्यसपछि यो पढिसकेपछि तल क्वेसनहरू दिएको थियो, त्यो क्वेसनहरू पनि गऱ्यौँ. अनि त्यसपछि यहाँ एन्ड र बटहरू युज गरेर चाहिँ हामीलाई यहाँ ब्ल्याङ्क्सहरू खाली ठाउँ भर्नु भनेको थियो, त्यो पनि हामीले गऱ्यौँ है. त्यसपछि तल चाहिँ ठ्याक्क शब्दहरू मिलाएर चाहिँ दिएको थिएन, त्यसलाई चाहिँ शब्दहरूलाई मिलाएर चाहिँ एउटा सेन्टेन्स बनायौँ कि.
अब आज चाहिँ हामीले यो कुराहरू चाहिँ पढ्यौँ। अब यहाँ पढ्दा हजुरलाई कुनै पनि ठाउँमा कन्फ्युजन छ भनेदेखि चाहिँ डाइरेक्ट कमेन्ट गर्नुहोला। यहाँसम्म भिडियो हेर्नुभयो हजुरलाई एकदमै धेरै धेरै धन्यवाद छ। सो थ्याङ्क यू सो मच है। राम्रोसँग बस्नुहोस् है, खेल्नुहोस्, रमाउनुहोस्, तर पढ्न चाहिँ कहिले नबिर्सनुहोस् ल। सो थ्याङ्क यू सो मच, बाई बाई।